नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा यहाँलाई स्वागत छ म कृष्ण तिमल सिन्हा यो वसायमा आज हामी विशेष गरी दुई नम्बर प्रदेशमा केन्द्रित रहन्छौँ तराई मधेसको राजनीति तराई मधेसको राजनीतिको सन्दर्भमा कुरा गर्दा दुई हजार त्रिसठी सालमा अन्तरिम संविधान जारी भइसके पछाडि त्यति बेला एकाएक राष्ट्रिय राजनीतिको मूलधारमा चर्चा कमाएका मधेस केन्द्रित राजनीतिक शक्ति अथवा केही पात्र यति बेला ओह्रालो राजनीतिक यात्रामा होमिराखेको अवस्था छ जसले अन्तरिम संविधान संशोधन गर्न लगाएर त्यो संविधानमा सङ्घीयता भन्ने शब्द राख्नका लागि तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारलाई बाध्य बनाएको अवस्था थियो अहिले त्यो शक्ति एकताबद्ध रूपमा तराई मधेसको समृद्धि र विकासका लागि अधिकारका लागि आन्दोलन गर्न सक्ने राजनीतिक हैसियतमा पटक्कै देखिएको छैन सत्ता केन्द्रित राजनीतिमा धेरै पटक हुमिसकेको अवस्था छ त्यसो हो भने दुई नम्बर प्रदेशमा साबिकका मधेस केन्द्रित राजनीतिक पार्टीहरू सिद्धिने बाटोमा लागेका हुन् त संवादका लागि हामीसँग नेकपा एमालेका नेता पूर्व वन मन्त्री यदुवंश झा संवादका लागि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद छ पृष्ठभूमिमा मैले अलिकति मधेस मधेसको राजनीतिको लिगेसी अनि सङ्घीयताको स्वामित्व लिने हानाथापसँग जोडिएको एउटा पृष्ठभूमि जोडेँ अहिले मधेस केन्द्रित राजनीतिक पार्टीहरूको वास्तविकता त्यही हो अथवा फरक छ यसको पृष्ठभूमिमा जानुपर्छ खास गरेर विश्वको जुन एउटा राजनीतिक परिवेश जुन थियो एकात्मक राज्य सत्ता को विरुद्धमा जनताले पाउने अधिकारको सवालमा मुलुकमा आर्थिक सामाजिक राजनीतिक रूपान्तरणका विषयहरूलाई लिएर सङ्घीयता नेपालको लागि एउटा आधारभूत आवश्यकताको विषय चाहिँ बनेकै हो त्यति बेलामा सङ्घीयताको लागि आन्दोलन पनि भयो र त्यसमा सबैको सत्प्रयासले गर्दाखेरि सङ्घीयता मुलुकले प्राप्त पनि गर्यो र यहाँ सङ्घीयता प्राप्त गरिसकेपछि हामीले जुन एउटा बनाउट जुन एउटा स्ट्रक्चर बनाउनु पर्थ्यो निश्चित रूपमा त्यो पृष्ठभूमि अहिलेसम्म तयार भइसकेको छैन त्यो परिपक्व भइसकेको स्थिति छैन अब जहाँसम्म मधेस केन्द्रित दलहरूको कुरा गर्नुभयो उहाँहरूले एकात्मक राज्य सत्ताको विरुद्धमा प्रदेश नम्बर दुई खास गरेर जहाँ उहाँहरूको जनमत छ आफूलाई दाबी गर्नुहुन्छ र त्यो जनमतको बलमा उहाँहरू सङ्घीयतालाई आफ्नो किसिमले आफ्नो स्वार्थ अनुकूल उहाँहरू चलाउने चलाउने एउटा मत त्यो पृष्ठभूमि अहिलेसम्म देखा परेको छ जबकि त्यो सङ्घीयता प्राप्त गरिसकेपछि त्यसका मूलभूत मूलभूत जुन एउटा पाउनुपर्ने बेसिक निड्स जुन हो यो आम जनताले पाउनुपर्ने त्यो अहिलेसम्म पाएको छैन उहाँहरू आफ्नै ढङ्गले मतलब संहिताको व्याख्या गर्ने विश्लेषण गर्ने र तदनुरूपका कामले गर्दाखेरि जनतामा अझै मतलब मधेसवादी दलहरूप्रति असन्तुष्टि चाहिँ रहेको छ त्यहाँका नागरिकहरूमा सङ्घीयता आवश्यक चाहिँ थियो भन्नुभयो नि एकदम त्यसको हामीले काहीँ कतै अध्ययन गरेका थियौँ अथवा व्यवस्थापनका सन्दर्भमा हामीले केही होमवर्क गरेका थियौँ थी। आवश्यक थियो कुन मानेमा र आजका दिनमा यो त बदनाम भइराखेको छ भनिराखेका छौँ कुन मानेमा यसलाई मैले यो रूपमा मैले बुझेको छु खास गरेर हाम्रो मुलुकको लागि सङ्घीयता एउटा पहिलो अभ्यासको रूपमा आयो यसलाई हामीले पहिले विगतमा हामी अभ्यास गरेका थिएनौँ तर यो अभ्यासको क्रममा धेरै त्रुटिहरू जुन रूपमा हामी अगाडि बढ्नुपर्ने अथवा पडोसी मुलुकहरूले जुन रूपमा अगाडि बढेको छ सङ्घीयतालाई लिएर त्यो रूपमा नेपालले बढ्न सकेन र बढाउन पनि सकेन यो एउटा विषय रह्यो दोस्रो कुरो महत्त्वपूर्ण विषय म यहाँलाई के निवेदन गरौँ भने यो नेपालका मधेसवादी दलहरू उहाँहरूको एउटा मात्र लक्ष्य के रह्यो भने हामी जसरी भए पनि सत्तामा टाँसिरहने आफ्नो मनोनुकूल मतलब काम गर्ने जनताका आधारभूत आवश्यकता पु पू पुरा पू, गर्ने नाउँमा व्यक्तिगत लाभ कसरी प्राप्त गर्ने सेवाभन्दा पनि लाभले बढी मतलब प्राथमिकता दिएर उहाँहरूको काम गराइले गर्दाखेरि सङ्घीयता अहिले बदनाम भइ रह, भइरहेछ यस्तो खालको सङ्घीयता चाहिँदैन भन्ने आम मधेसवादी जन म मधेसका जनताहरूको बुझाइरहेको छ यहाँ एउटा कुरा म थप के जोड्न चाहन्छु भने दलले आफ्नो ढङ्गले व्याख्या गरेको छ तर मधेसले त्यो ढङ्गको व्याख्या गरेको छैन अपेक्षा पनि अपेक्षा पनि गरेको छैन अवस्था यो छ यो दुईवटा फरक कुरा हुन् दलले भनेको कुरा आफ्नो स्वार्थ नेतृत्व स्वार्थ सिद्धि गर्ने एउटा माध्यम बनाएको छ जबकि आम मधेसका मधेसी समुदायले त्यो रूपमा उपभोग गर्न नपाइसकेपछि उहाँहरूमा अहिले पनि अत्यन्तै एउटा दुःख छ पीडा छ होइन उहाँहरूले परिकल्पना गरेका संता निश्चित रूपमा छैन म एउटा कहाँ जनताले जनताले परिकल्पना के गर्यो र सङ्घीयताको सन्दर्भमा जनतालाई त परिकल्पना गराइयो जबरजस्ती रूपमा संहिता आयो अवश्य यो हुन्छ तिम्रो झाप्रोको ठाउँमा त्यहाँ छाप्रोको ठाउँमा त्यहाँ टिन आउला तिम्रो चुलोको ठाउँमा घ्यास आउला तिम्रो गाईको ठाउँमा भैँसी आउला अथवा तिम्रो खाडीमा गएको छोरो यहीँ आएर रोजीरोटी गर्ला तिम्रो स्कुल जान नपाएको बच्चा स्कुल जाला त हामीले यसरी व्याख्या गरिदिउँ नि त अवश्य अवश्य महत्वाकाङ्क्षा जगाउने उनीहरूमा उत्साहको वातावरण जगाउने का काम पनि तिनी मधेसवादी दलहरूले गरे तर व्यवहार त त्यहाँ के भयो भने न त्यहाँ स्कुल राम्रो स्कुलमा जहिले पनि आन्दोलनले गर्दाखेरि तराई मधेसका धेरै मतलब बालबच्चा विद्यार्थीहरू तपाईँको काठमाडौँ केन्द्रित अथवा बाहिर बाएर बाहिर पढाउने कामहरू भए एक नरोजगारी सिर्जना हुन सक्यो न त्यहाँ के अरे मतलब अस्पताल निर्माण हुन सक्यो त्यहाँ जे जति संरचनाहरू छ त्यो सबै बरु धाराशाही हुँदै गइरहेको छ यसले गर्दाखेरि के अब उनीहरूप्रतिको जुन एउटा आशा आशा र विश्वास थियो मधेस केन्द्रित दलहरूप्रति त्यहाँका नागरिकहरू त्यहाँका जनताहरू त्यो चाहिँ हुन सकेन उहाँहरूको एउटा सङ्कुचित एउटा सीमा कानेर खुम्चियो भने जातिवादी रूपमा क्षेत्रीयतावादी रूपमा त्यो रूपमा उहाँहरूको मतलब काम ले प्रश्रय पाउँदै गयो र उहाँहरू त्यही ट्र्याकबाट अहिले पनि काम गर्दै हुनुहुन्छ त्योभन्दा पृथक ढङ्गले आम समुदायको हितको लागि उहाँहरूको काम गराइ प्रष्ट रूपमा देखिया छैन मधेस किन विकास भएन भनेर हेऱ्यो भने चाहिँ के देख्नुहुन्छ तपाईँले जस्तो अब आजका दिनमा पनि केन्द्र सरकारमा पनि मधेस केन्द्रित राजनीतिक पार्टीका नेताहरू प्रशस्तै देखिन्छन् कृषि मन्त्रालय मधेसले चलाएको छ मधेसका जनता उहु बेच्न नपाएर रोइराखेका छन् मधेसका जनता मल नपाएर रोइराखेका छन् मधेसका जनता सिँचाइ नपाएर रोइराखेका छन् यो कुरा त वास्तवमा ती त्यो अहिले खास गरेर प्रदेश दुईमा मधेसवादी दलहरू अथवा खास गरेर अन्य प्रदेशहरूमा क्रियाशील रहेको मधेसवादी दलहरूले सोच्नुपर्ने कुरा हो विगतमा पनि यही मुद्दा उठाएर जनताको सहानुभूति लिएर मत बटुल्ने काम गरे अहिले पनि उहाँहरू सत्तामा सक्ता पनि यो प्रश्न एउटा लज्जाको विषय हो यो कुरा त उहाँहरूले नै जवाब दिनुपर्ने हो वास्तवमा कि अब हामी सत्तामा गइसक्यौँ सङ्घीय मन्त्रालयमा पनि छौँ त्यहाँबाट पनि हामीले आम जनताका विषयमा मुद्दाहरूलाई जुन हिजो हामी उठान गर्दैथ्यौँ त्यो मुद्दाहरू क्रमशः आजको दिनमा त्यसलाई सम्बोधन गराउनु गर्नुपर्ने अथवा गराउनु पर्ने ठाउँमा जिम्मेवार ठाउँमा हुँदा हुँदै पनि किन उहाँहरूबाट मतलब पार लागेन नम्बर एक दोस्रो कुरो अहिले प्रदेश नम्बर दुईमा मुख्यमन्त्रीदेखि लिएर मन्त्रालय उहाँहरूको अधीनमा छ लामो समय उहाँहरू अनुभव पनि गर्नुभयो अब त उहाँहरूको कार्यकालको उत्तरार्धमा पनि प्रवेश गरिसकेको छ र पनि अहिलेसम्म उहाँहरूले ती माग मुद्दाहरू किन सम्बोधन गर्नु भएन सत्ताबाट हटिसकेपछि चाहिँ आन्दोलन गर्ने सत्ताबाट हटिसकेपछि ती मुद्दाको उठान गर्ने तर जब सत्तामा भइसकेपछि ती कुरा सम्बोधन नगर्दाखेरि अ जनतामा एक खालको वितृष्ठा भयो यिनीहरूले काम गर्न सक्दैन त्यहाँ वास्तवमा मेन इन्स मेन स्ट्रिमका जुन राजनीतिक दलहरू छ मूल प्रभावको राजनीतिक दल त्यही एमाले नेपाली काङ्ग्रेस उहाँहरूबाटै हाम्रो माग सम्बोधन हुन्छ भन्ने खालको एक खालको अब कन्सेप्ट पनि बिस्तारै मनोवैज्ञानिक रूपमा उहाँहरूको चाहिँ एउटा त्यो सोच चाहिँ बन्दै गइरहेको छ अहिले अब यो तपाईँले भने जस्तै परम्परागत शक्तिबाट मधेसको एजेन्डा सम्बोधन भएन भनेर त्यहीँबाट चोइटिएर फुटिएर अथवा कुनै गैर सरकारी संस्थाबाट उछिटिएर आएकाहरूले पार्टी चलाए आए। बैसठी त्रिसठी साल पछाडिको आजका दिनसम्मको पृष्ठभूमि दि हेर्दाखेरि तर आज अर्को आवधिक चुनावको मुखमा पुग्दै गर्दा मधेस शब्दसँग ती राजनीति पार्टीको वितृष्णा छ पार्टीको नामबाट मधेस शब्द हटाइसकेका छन् उनीहरूले र मधेसमा मधेसको नाममा राजनीति गर्ने नयाँ नयाँ दुकानहरू फेरि खुल्न थालेको जनतालाई सधैँ कन्फ्युजनमै राखेर मधेसमाथि किन यो गद्दारी गर्छन् राजनीति पार्टीहरू अब तपाईँ हामी अथवा प्रदेश तर यो प्रश्न गऱ्यो भनेदेखि मधेसका विरुद्धमा तिमीहरू पहाडियाहरूले किन यति धेरै उछिो काट्छौ भनेर उनीहरूको कामै त्यही हो पहाडियाहरूको उछिटो काट्ने ठुला राजनीतिक दलहरू जुन स्थापित दलहरू छ ती दलहरूको विरुद्ध गर्ने र त्यसपछि आ, खास गरेर मतलब यही दुईवटा दललाई विरोध गरेर तल चाहिँ मत बटुल्ने र त्यो मत बटुलिसकेपछि जितिसकेपछि आएर त्यही हिजो मात्रै गाली गरेका पहाडिया दलहरूको गुलामी गर्ने र त्यसको गुलामीको गुलामी आधारमा यिनीहरू मन्त्री पद पड्काउने दुई चार करोड रुपियाँ कमाउने र त्यो आधारमा उहाँहरूको एउटा प्रक्रिया त्यही अहिले मतलब त्यही अवलम्बन गर्दै अगाडि बढ्दै आइरहेको इतिहास अब सबैले छर्लङ्ग स्प्रष्टसँग बुझिसकेको छ यिनीहरूबाट आमूल परिवर्तन हुँदैन आम जनताको मधेसी जनताको जुन एउटा उत्पीडनमा परेका समुदायहरूको हित गर्न सक्दैन र यसले हाम्रो मतलब वैतारण पार गर्न सक्दैन भन्ने बुझाइ चाहिँ आम मधेसका जनताहरूले पनि बुझिसकेका छन् यो तपाईँलाई म प्रष्ट रूपमा पनि के भन्न चाहन्छु भने अहिले उहाँहरू आम मधेसी नागरिकहरू जो हिजो उहाँहरूप्रति अलिकति सहानुभूतिको दृष्टिकोणले हेर्थे वास्तवमा यो समाजका सन्तान हुन् यिनीहरू भोलिका दिनमा हाम्रा दुःख सुख पीडाहरू अनुभूत गरेका छन् यिनीहरूबाट भोलि हाम्रो मात्र कल्याण हुन सक्छ राज्य सत्ताबाट तर त्यो काम उहाँहरू गर्न सक्नु भएन उहाँहरूको एउटै काम के रह्यो भने राज्यलाई दोहन गर्ने आफू कसरी मोटाउने दुई चार पैसा कमाएर कसरी फेरि निर्वाचनमा जाने त्यो प्रवृत्तिले गर्दाखेरि आम मधेसी नागरिकहरूमा एउटा असन्तुष्टि पनि छ आक्रोश पनि छ र दुःख र पीडाहरू पनि छ तिनीहरूमा अब यो उनीहरूले भनेका जस्तै मधेसमा नागरिकता र यो समावेशिताको प्रश्नमा विभेद हो एकदम इमान्दार भएर किनकि तपाईँ पनि त्यही भूगोलबाट प्रतित्व गर्नुहुन्छ यसमा मेरो व्यक्तिगत विचार म भन्न चाहन्छु नागरिकतामा अहिले पनि धेर थोर केही मतलब प्राप्त गर्नुपर्ने पात्रहरूले समस्या हो विभेद त होइन विभेद समस्या हो त्यो समस्याको रूपमा भन्छु त्यो विभेद होइन तर विभेद अहिले जुन रूपमा उहाँहरूले विभेदका कुराहरू उठाउनु भएको छ आज संसदमा उहाँहरूको प्रतिनिधित्व छ कानुन बनाउने नीति निर्माण तहमा हुनुहुन्छ उहाँहरूले किन गर्न सक्नु भएन तर अहिले अहिले भर्खर भर्खर जुन अहिले के अरे यो नागरिक जुन छ नि जन्मसङ्ग्रह होइन जन्मसङ्ग्रह होइन यो मतदाता नामावली मतदाता नावली सङ्कलनमा देखिन् अहिले उहाँहरू थपाउने कामहरू गर्नुभएको छ अङ्गीकृत नागरिकताको हकमा जुन उहाँहरूले केही आंशिक रूपमा अङ्गीकृत पा अङ्गी अंगि, अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिहरू पनि छन् छुटेका छन् जिनका नेपालको कानुन अनुसार उहाँहरूले मात्र पाउनु पर्ने पनि हो तर त्यो माध्यमबाट चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ के अरे मतलब प्रवेश गराएर त्यो नागरिकता दिने विभेदका नाममा अधिकारको ना। अधिकार दुरुपयोग विभेदको नाउँमा अधिकारको दुरुपयोग गरेर जसरी उहाँहरू नागरिकता दिलाउने जुन प्रयास गर्नुभएको छ त्यसमा निश्चित रूपमा राष्ट्रलाई अलिकति सोच्नुपर्ने राष्ट्रियताको सवालमा नागरिकता यस्ता नागरिकता जस्तो एउटा संवेदनशील विषयमा कुन व्यक्तिलाई दिनुपर्छ त्यो बारेमा छनौट गरेर मात्रै दिनुपर्छ नभए चाहिँ भोलिका दिनमा के हुन्छ भने त्यो अङ्गीकृत नागरिकताधारीले नेपालको सर्वोच्च पदमा कब्जा जन्माउन सक्ने एउटा स्थिति पनि आउन सक्छ त्यसकारण यसलाई अस्वीकार होस् भन्ने व्यक्तिगत रूपमा मेरो मत बनिरहेको छ यो सवालमा अर्को <coughs> मधेस भन्ने शब्दसँगै मधेस राजनीतिवादी राजनीतिक पार्टीहरूको मुह भङ्ग हुनुको पछिल्तिर चाहिँ के देख्नुहुन्छ कारण जस्तो अहिले कुनै पनि राजनीतिक पार्टीले आफ्नो पार्टीको नाममा मधेस भन्ने शब्द राख्न रुचाइराखेको देखिँदैन अब हिजो भंशा भएर धेरै पार्टीहरू मिल्दै जाँदाखेरि उनीहरूको त्यो मधेस भन्ने शब्द मेटियो अब मलाई यसमा के लाग्छ भने मधेस शब्दबाट हिजो उहाँहरूको जन्म भयो उत्पत्ति भयो र मधेस एउटा जनमनमा बसेको त्यति बेलाको एउटा भाषा शब्द पनि थियो त्यस कारण उहाँहरूले लिनु हो तर त्यसमा मधेसप्रति जुन उहाँहरूको जुन एउटा इमान्दारी हुनुपर्ने त्यो इमान्दारी देखाउन सक्नु भएन मधेसका सवालहरूमा जस्तो शिक्षाको सवालमा रोजगारीका सवालहरूमा अहिले चालिसौँ लाख अहिले युवाहरू तपाईँको विदेशमा पलायन भएका छन् जसको रेमिटान्सबाट देश चलेको छ होइन तिनीहरूको हक हितको लागि जुन गर्नुपर्ने कामहरू त्यो उहाँहरूले मतलब गर्न सक्नु भएन एक दोस्रो सवाल के छ भने त्यत्रो दुःख पर्दाखेरि नेपालमा खास गरेर मतलब यही भनौँ न विभिन्न आन्दोलनहरूका क्रमहरूमा जुन मधेसप्रति जुन देखाउनु पर्ने सदा सयता जुन एउटा सहानुभूति त्यो पनि देखाउन सक्नु भएन यो मधेस शब्दबाट मोह भङ्ग हुने कारण एउटा यो पनि छ कि उनले समुचित रूपमा काम गर्न सकेन सम्बोधन गराउन सकेन अब चाहिँ बिस्तारै उनीहरूको पलायन हुने स्थिति देखा पर्यो यसकारण अब त्यो मधेसका जनताहरूले मैले अघि नै भने नेपालमा स्थापित राज जुन राजनीतिक शक्तिहरू छ चाहे त्यो एमआरए होस् काङ्ग्रेस होस् होइन उहाँहरूको इर्द गिर्दमा अहिले अगाडि राजनीति चाहिँ अहिले मतलब केन्द्रित भएको छ उहाँहरूप्रति वितृष्ण भएको छ उहाँहरूप्रतिको जुन एउटा आशा र भरोसा थियो वर्षौँसम्म प्रतीक्षा गर्दा पनि त्यसका मतलब प्रतिफल प्राप्त नगर्न नगर्न नगर् नगरिसकेपछि अब उनीहरूमा मोहभङ्ग हुने स्थिति देखा परेको मैले त्यो रूपमा त्यसलाई बुझेँ अब यो मोहभङ्ग अनि त्यो मधेस शब्दसँग अथवा प्रतिबद्धतासँगको आफैले गरेको गद्दारीका बिचबाट फेरि फेरि मधेसमा त अरू राजनीतिक दोकानहरू खोलिराखेको अवस्था छ बाबा अब, अब यो जस्तो रेशम चौधरीहरू रे जेलमै बसेर त्यो आन्दोलनको रापमा म शक्ति पार्टी चलाउँछु भनेर नयाँ दल खोलिराखेका छन् हृदय स्थिर पार्टीहरू हिजोका दिनमा तपाईँकै पार्टीहरूसँग सहकारी गरेर त्यही चुनाव चिन्हबाट चुनाव जितेर आए अर्को नयाँ पार्टी खोलेका छन् सिके राउत नयाँ पार्टी खोलेर नयाँ अभियान चलाइराखेका छन् भन्दा पुरानो दोकान बन्द हुँदै जाने नयाँ दोकान खोल्दै जाने मधेसमा यही चल्ने हो त्यो अहिले देखा परेको छ अहिले एक खालको आ, सोच पनि मैले त्यही त्यस्तै पाएको छु अब जुन माघ मधेसवादी दलहरू जुन सत्तामा छन् उनीहरूले उठाउन नसक्दाखेरि अहिले किसान आन्दोलनको नाउँमा उहाँको एक प्रकारको लोकप्रियता बढ्दै गएको छ एउटा लज्जाको विषय छ वास्तवमा हामीले त्यतापट्टि किन पुरा गर्न सकेनौँ सङ्घीय सरकारले अथवा प्रदेश सरकारले नै भनौँ दैलोको सरकार दैलोको सरकार सरकारले के सरकार कठिनाइहरू सरकार दुःखद अवस्था चाहिँ छ खेतीपातीको मौसममा त्यहाँका किसानले मल नपाउनु बिउ नपाउनु होइन एउटा दुःखद एउटा पक्ष रह्यो दोस्रो कुरो अहिले त्यत्रो रकम खर्च हुँदा पनि किन सातवटा प्रदेशमा सातवटा कमसेकम का मल कारखाना अथवा प्राङ्गारिक मलको कारखाना किन खोल्न सकेन खोलाउन सकेन किन यसमा पर निर्भरतामा हामी केन्द्रित रह्यौँ कृषि मन्त्रालयबाट अर्बौँ रुपियाँको हामीले मतलब मल चाहिँ आयात गर्छौँ होइन त्यो अवस्थालाई हामीले मध्यनजर गरेर कमसेकम प्रदेश स्तरमै यदि हामीले मल कारखाना खोलेर आत्मनिर्भर बन्न सक्थ्यौँ भने मलाई लाग्छ आज यो अवस्था आउने थिएन एक दोस्रो कुरो अहिले उखु किसानहरू मर्कामा छन् यी सबैका मतलब जुन समस्याहरू छ उत्पीडनमा परेका यी वर्गहरू वास्तवमा अलिकति राज्यलाई हामीले सम्बोधन गरेन हाम्रा दुःख र पीडा बुझेनन् त्यो सेन्टिमेन्टलाई क्याच गरेर अहिले मधेसका विभिन्न जिल्लाहरूमा सिके राउतबाट जुन एउटा आन्दोलन भएको छ यो एक प्रकारको एउटा जनलहर उसको पक्षमा गएको त देखिन्छ तर साथसाथै त्यो स्थापित भएका हिजो सिके राउतभन्दा अगाडि स्थापित भएका जुन राजनीतिक दल थियो त्यहाँ मधेसवादी दलहरू थियो तिनीहरूलाई तिनीहरूका कार्यकर्ता पनि अहिले यिनलाई साथ दिँदै अगाडि बढेको छ यसले गर्दाखेरि मलाई के लाग्छ भने हिजोका राजपाहरू लोसपाहरू यिनीहरू भोलिका दिनमा धेरै ठुलो क्षति बेहोर्ने स्थिति पनि आउन सक्छ जस्तो मलाई लाग्छ यो अब मधेसको जनताको बुझाइमा राज्य भनेको चाहिँ के हो राज्य भनेको त उनीहरूले पठाएको जनप्रतिनिधिको हरकतहरू होला नि त होइन एउटा त्यो पनि हो अब मधेसका जनता हेर्नुहोस् इमान्दार छन् उनीहरू अलिकति क्षमाशील पनि छन् धेरै कुराहरू सहने एक हदसम्म अन्तिमसम्म मतलब ऊ सहँदै जाने त्यो खालको एउटा संस्कार पनि छ त्यसमा तर त्योभित्र पनि के छ भने त्यो राज्यले दुई तिनवटा चारवटा कुराहरू सम्बोधन गर्न सक्यो भने भोलिका दिनमा त सबै कुरा राम्रो हुन्छ सुशासनको सवालमा रोजगारीका सवालमा आधारभूत सामाजिक न्यायका पक्षमा राज्यले यस्ता सवालहरूमा यदि सम्बोधन गर्न सक्यो भने यसले एउटा सङ्घीयता र प्रदेश प्रदेशबीचको जुन एउटा आत्मिक आत्मीयताको जुन एउटा अभाव छ त्यो अभाव पनि मेटिन्छ तर त्यो कामहरू कसै कतैबाट जुन एउटा हुनुपर्ने हो त्यो समयमा मात्र नभए अन्य समयमा फेरि मात्र त्यो सबै कुरा बिर्सिने जुन एउटा प्रवृत्ति छ त्यो त्यसले गर्दाखेरि उनीहरूमा एक प्रकारको एउटा कुण्ठा अहिले पनि मधेसवादी दलहरूमा छ तर उनीहरूमा मधेसमा यो सङ्घीयता हुनु र नहुनुमा फरक के रहेछ भन्ने त बुझ्यो होला नि अब भू सङ्घीयता हुनु र नहुनुमा के फरक रह्यो राष्ट्रिय जीवनमा अथवा उनीहरूको जीवनमा उनीहरू अब यिनीहरू अहिलेसम्म एउटा भनौँ न कुन रूपमा भन्यो भने मत लिने मतदाताको रूपमा करदाताको रूपमा एकदम त्यो रूपमा मात्र बुझे त्योभन्दा बाहिर बुझेनन् यिनीहरू मत त्यहाँबाट बटुलेर यहाँ फेरि बुझाउने यहाँबाट लाभ लिने सङ्घीयता सङ्घबाट संग यो खालको एउटा प्रवृत्ति छ यो अब उनीहरू स्पष्ट रूपमा यस मैले प्रश्न शब्दमा भन्नु पर्दाखेरि उनीहरू अब नेपाल त्यहाँका मधेसवादी जनताको नजरबाट चाहिँ चा, उनीहरू झरिसकेको छ खसिसकेको छ उनीहरू पछि सङ्घीयता माथिको मधेसी जनताको विश्वास चाहिँ खस्क्यो कि खस्केन भन्ने कोणबाट के सङ्घीयताकेका लागि होइन संहिताको जुन एउटा निर्माण भए पनि हुने रहेछ केन्द्रीयताभन्दा फरक भएन भन्ने त रह्यो होला नि त्यो रूपमा छैन अहिले पनि एउटा आशा कस्तो छ भने यो सङ्घीयताबाट कमसेकम भोलि हिजोको जुन जो एउटा एकात्मक राज्य थियो अहिले कमसेकम एउटा डे एउटा बहुकेन्द्रित भएर सत्ताहरू कमसेकम तल जनताको झोपडीसम्म पुगुन् सबैले आफ्नो अधिकार प्राप्त गर भन्ने यो खालको सोच त छ तर यहाँनिर म थप के भन्न चाहन्छु भने त्यो आशा हुँदाहुँदै पनि सङ्घीयता त प्राप्त गर्यो परिवर्तन त अधिकार त पायो होइन तर परिवर्तनका कुनै रूप यिनीहरू देखा नपरिसकेपछि अनुभूत गर्न नसकेपछि एकदम एकदम त्यो परिवर्तनको अनुभूत गर्न सकेका छैनन् त्यहाँका जनताहरू यसले गर्दाखेरि अहिले पनि उनीहरू दुखित छन् यो सवालमा सिके राउतहरूले त्यो स्पेस लिन सक्छन् त्यो वितृष्णलाई क्यास गर्न सक्छन् भनेर अहिले गरिरहेको छ मेरो बुझाइमा धेर थोर अल्पकालीन दीर्घकालीन अथवा यो घटना प्रधान मात्रै त होइन अब त्यो निर्वाचनको समय छ स्वाभाविक यही आन्दोलन वहाँ गत वर्ष किन गर्नु भएन परार किन गर्नु भएन यसपालि नै किन गर्नु पर्यो त्यो मुद्दालाई बढी किन उठान गर्नु पर्यो त्यो त परिस्थिति आइसकेको छ अलिकति अनुकूलता यो हिसाबले कि भोलि निर्वाचन हुँदैछ यही सेन्टिमेन्ट क्याच गर्दै यदि गयौँ भने राजपाहरूलाई मतलब राजपा लोसपा या अन्य मधेसवादी दलहरूको होइन जसपाहरूको यिनीहरूको मत चाहिँ उहाँ उता जानुपर्ने ठाउँमा उहाँहरूले आफ्नो पार्टीतिर तान्ने एउटा स्थिति चाहिँ बनेको छ र सहानुभूति पनि छ नेतृत्व गर्ने पुस्ता जन्मिएको छ र अब उ उहाँहरूमा त छ अहिले जुन एउटा मनो उच्च मनोबलका साथ सङ्घर्ष गर्दै हुनुहुन्छ मैदानमा त्यसले गर्दाखेरि जनतामा एउटा विश्वास त जगाएको छ यो सिक्किम राजदूतको पार्टीले जनमत पार्टीले भोलिका दिनमा हामीलाई यसले हाम्रो मुद्दा सम्बोधन गराउन सक्छ भन्ने एक थरी केही नागरिकहरूमा यो खालको भाव पनि उत्पन्न भएको छ यसले समग्रतामा सङ्घीयता गणतन्त्र अथवा धर्मनिरपेक्षताको प्रश्नमा कुनै असर गर्ला कि नगर्ला अहिले त्यो बारेमा त्यस्तो छैन विभाजित छैन विवाद छैन विभाजित छैन धर्मनिरपेक्षताको सवालमा संहिताको सवालमा राज्यले अहिले त्यो रूपमा उहाँहरूको मतलब कुनै नकारात्मक दृष्टिकोण बनिसकेको छैन मतलब त्यही एजेन्डा बोकेरै आउने त्यही भूगोलबाट त्यही भूगोलमा जन्मिएको मानिसले सङ्गठन विस्तार गर्दैमा जनमत उता जान्छ भन्ने अर्को आधार त के त फरक के भयो फरक त अब बैसठी त्रिसठीको चौसठी सालमा तपाईँले गरेको तराई मधेसको आन्दोलनमा पनि त्यस्तै होला हजुर तपाईँले बहत्तर सालमा भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि उठेका एजेन्डाहरूमा पनि लगभग तिनै मधेसका एजेन्डाहरू उठाइएका हुन् हरेक कालखण्डमा गद्दारी त भएको छ भन्दा एउटा गद्दारीलाई बिर्सिएर अर्को गद्दारीका लागि जनताले साथ दिन्छन् भन्ने होइन अब यो उनीहरूको माग मुद्दा मधेसका जुन माग र मुद्दा रोकिदिए मात्रै हुने भए त जनमत उल्टियो भन्न सकिएला होइन हिजोसम्म जुन एक खालको सोच थियो आजभन्दा चार वर्ष पाँच वर्ष अगाडि त्यो अवस्था छैन हिजो एक खालको विश्वास थियो उनीहरूमा मधेसवादी दलहरूप्रति तर उहाँहरूको काम गराएर व्यवहार र बोली वचनमा जुन एकरूपता नदेखिसकेपछि उनीहरूमा अब उनीहरूप्रति विश्वास छैन उनीहरू के बुझ्यो भने यो मधेसवादी दल भनेको यताबाट मत बटुल्ने भरिया हुन् यो भरिया लगेर त्यहाँ बुझाउँछ केन्द्रमा त्यसले माग सम्बोधन अहिले पनि गराएको छैन व्यक्तिगत आफ्नो लाभको लागि मात्र त्यो राजनीति गरेको छ हाम्रो मत भजाएर खाएको छ यो अवस्थामा अब चाहिँ यिनीहरूमाथि विश्वास रहेन अहिले जुन नेपालमा राजनीतिक दल खास गरेर जुन स्थापित पार्टी छ ती पार्टीप्रति यिनीहरूको अब हिजो जुन एउटा वितृष्णा जगाउने काम चाहिँ भएको थियो यिनीहरूबाट त्यो त्यसबाट त्यो भ्रमबाट उहाँहरू मुक्त भएको छ र अहिले जनता भनेको त्यही एमाले त्यही काङ्ग्रेसको पक्षमा अहिले अगाडि आएको त्यही दुई प्रदेश होइन तपाईँको पार्टी अध्यक्षले मेरो घर अगाडिको आँगन पनि समथल छ यसलाई पनि दुई नम्बर प्रदेशमा लगेर मिठाइदिनुहोस् भन्ने टिप्पणी गर्दै गर्दाखेरि दुई नम्बर प्रदेशमा नेकपा एमालेसँग अभियान चलाउँदै गर्दाखेरि त्यो खालको द्वन्द त्यत्रो रक्तपात पनि मचियो त्यही एमाले हो नि त्यही त्यही फेरि जनताले भोट हाल्छन् अब अर्को चुनावमा भनेर त्यो त कसरी बुझ्नु पर्यो भने यो त भ्रम छर्ने काम भएको थियो भ्रमित गर्ने काम गरेको थियो के थियो त होइन मलेटको घटनालाई उजागर गरेर केपी ओलीका शब्दहरूलाई उजागर उजागर गरेर उनले भनेका नभनेका भा भावनाहरूलाई भ्रमपूर्ण रूपमा चाहिँ जनताका बिचमा फिजाएर एमाले विरोधी एउटा अभियान चलाउने कोसिस गरे मा, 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 मा के अरे झन केपिओलीको विरुद्धमा अभियान सञ्चालन गर्न खोजे तर खोइ त आज जनताले बुझ्यो नि त हिजोका भ्रम छर्दैमा केही छैन आज उनीहरूमा धेरै जनचेतनाको विकास भएको छ राज्य र विकास र समृद्धिको सवालमा उनीहरू धेरै मतलब चेतनशील भइसकेका छन् त्यहाँका नागरिकहरू अब बुझ्यो नि वास्तविकता त्यो होइन रहेछ त्यति बेलामा जति बेला हामीलाई प्रयोग गर्यो अब वास्तविकता बिस्तारै उनीहरूमा बोध हुँदै गएको छ र आज तिनको आस्था हामीप्रति एमाले प्रति बढ्दो लोकप्रियता अहिले मतलब तराई मधेसमा हाम्रो पक्षमा हाम्रो पार्टीको पक्षमा देखा परेको छ त्यस्तो हो भने त जनताले मलेट होइन गौर घटनाक्षी बढी षड्यन्त्रपूर्ण रहेछ अथवा राजनीतिक हिंसा रहेछ भनेर मलेटलाई बिर्सिएर गौरलाई चाहिँ उजागर गर्नुपर्ने समय थियो त्यति बेला होइन तपाईँ गौर घटनाको पृष्ठभूमि पनि तपाईँलाई थाहा छ मलेट घटनाको पृष्ठभूमि तपाईँले जोडिराख्नु भएको छ अब त्योभन्दा अझै अगाडि जाने हो भने हृदय त्रिपाठीहरू संलग्न रहेको भनिएको त्यति बेलाको नेपालगञ्जको त्यो घटना पनि छ हामीसँग अन्त जनताले ती कुराहरू चाहिँ बिर्सिने अनि तपाईँहरूको घटनालाई खै पछिल्लोतिर लागेर तपाईँहरूको मात्रै आलोचना गर्ने त नहोला नि त होइन अब यो बारेमा जहाँसम्म गौरवको घटना छ त्यो गौरवको घटना अथवा नेपालगञ्जका घटनाहरू तात्कालीन रूपमा जुन एउटा घट्यो एउटा दुःखद घटना हो र वास्तवमा राज्यले त्यति बेला पीडित जनताले न्याय पाएको अहिले पनि छैन त्यो बारेमा अहिले पनि माग चाहिँ सम्बोधन भएको छैन यस्ता सवालहरूमा यो दण्डहीनताको स्थिति हो राज्यले राज्य एक ठाउँमा यो ठाउँमा आएर राज्य कतै न कतै चुकेको मलाई व्यक्तिगत रूपमा महसुस भइरहेको छ यस्ता सवालहरूमा अलिक संवेदनशील हुनैपर्छ राज्य कडा हुनैपर्छ कानुनको सवालमा त्यसमा चाहिँ निर्मम ढङ्गले चाहिँ मतलब कानुनको पालना गर्न र गराउन सक्नुपर्छ राज्यले यतापट्टि केही चुकेको छ र आगामी दिनमा कमसेकम यसलाई हामीले करेक्सन गरेर लान सकेनौँ भने भोलिका दिनमा यो यस्ता अपराधका घटनाहरू ठुल्ठुला घटनाहरू घटे पनि नेपालमा केही हुँदो रहेनछ भन्ने खालका त्यो प्रवृत्तिगदि विकास भयो भने त्यो त राम्रो राम्रो गौर गौर नरसम्हाले स्थापित गरिहालेको छ नि निको राजनीतिमा त्यसमा त्यही विषयमा मैले भन्दैछु नि राज्य यो सवालमा किन निर्मम हुन सकेन राज्यले अहिले पनि त्यहाँका पीडितहरूले किन न्याय न्याय पाउन सकेको छैन यो प्रश्न त अहिले पनि जिउँदै छन् यो समाप्त भइसकेको छैन त्यसैले मैले भनेको नि यस्ता संवेदनशील सवारहरूमा राज्यले निर्मम ढङ्गले प्रस्तुत हुन आवश्यकता छ आजका दिनमा कसैले केही विरोध गर्दैमा त्यो केही हुँदैन भोलिका दिनमा त्यो स्थापित मान्यतालाई यदि हामी सबैले अवलम्बन यदि गर्न सकेनौँ भने यो राज्यको मतलब जनता यो देशको नागरिक ले कसरी मतलब यो पार लगाउन सक्छ यी सब, सब कुराहरूमा अलिकति हामीले अब यो सोच्ने अन्त्य अन्त्यमा दुई नम्बर प्रदेशमा विशेष गरी अघिल्लो आवधिक चुनावमा जुन खालको अलोकप्रियता अथवा जुन खालको आक्षेपहरूबाट तपाईँको पार्टी गुज्रियो यति बेला सरकारबाट बाहिरिनु परेको अवस्था छ राजनीतिक पार्टीहरू तपाईँहरूसँग जोडिएका पार्टीहरू किनार लगाइसकेको अवस्था छ घरभित्रैकाहरू केही पार्टी फुटारेर नयाँ पार्टी गठन गरेको अवस्था छ दुई नम्बर प्रदेशमा तपाईँहरूको राजनीतिक पोजिसन के हो यति बेला दुई नम्बर प्रदेशमा जहाँसम्म हिजो हाम्रो शक्ति अलिक कमजोर थियो आज बाहिरबाट हेर्दाखेरि नेकपा एमालेबाट चुटिएर गएको भन्ने स्थिति पनि देखा परेको छ र पनि यहाँलाई म के जानकारी गरौँ भने हिजो जुन एउटा हाम्रो शक्ति थियो आज त्योभन्दा हामी सबल छौँ कुन कुरामा अहिले हाम्रो पार्टीबाट चोटिएर गएका शक्ति जाँदा पनि त्योभन्दा बेसी सङ्ख्यामा हामीले क्षतिपूर्ति गरिसक्यौँ अहिले धेरै जनमतीले हाम्रो पार्टीतिर आकर्षित भइरहेको छ अरू कमजोर भए हामी चाहिँ हामी भयो बलियो भएका छौँ निश्चित रूपमा म एउटा कुरा यहाँको माध्यमबाट यहाँको च्यानलबाट म के जानकारी गराउँछु भने त्यहाँ त्यो मधेस खास गरेर प्रदेश नम्बर दुईमा मधेसवादी दलको जुन एउटा उपस्थिति थियो <laughs> प्रदेश, <laughs> जुन निर्वाचित भएका थिए ती ठाउँमा काङ्ग्रेस तपाईँको जितेर आउने सम्भावना मैले देखेको छु समग्रतामा प्रदेश अन्य प्रदेशहरू तराई मधेसका भूगोल एरियाबाट एमालेको बहुसङ्ख्यक तपाईँको जित हासिल हुन्छ त्यसमा ढुक्क भएर हुन्छ नेकपा एमालेको जुन आजको शक्ति अथवा जुन हाम्रो जुन एउटा सांसदको सङ्ख्या जसले जुन एउटा प्रतिनिधित्व गरेको छ त्योभन्दा बरु वृद्धि हुन्छ कम हुँदैन भन्ने मेरो राजनीति पार्टीले ठुलो क्षति बिहोर्दैछ निश्चित यसमा दुई मात्रै छैन मधेसवादी दलहरू जुन क्षेत्रीयतावादीको नाउँमा क्षेत्रीयतावादी दल र जातिवादीको नाउँबाट पैसाको पैसाको राजनीति गर्नेहरू यिनीहरूको सबै जनताले अब यिनीहरूको छर्लङ्ग बुझिसके यी पात्रहरूबाट देश समाज जनताको भलो हुँदैन भन्ने बुझिसक्यो र उहाँहरूको आकर्षण अहिले एकमात्र केन्द्रीयबिन्दु कहाँ छ भने मेन स्ट्रिम पोलिटिक्स पोलिटिसियनमाथि राजनीतिक दल साथीहरूप्रति के छन् सत्ताके सत्ताके त्यसकारण अब पहिले जस्तो तराई मधेसका जनता रहेन अब पहिले भन्दा धेरै चेतनशील भइसकेका छन् र मलाई लाग्छ अब अन्तिम समय अन्तिम धक्का भनेको अब हुने निर्वाचनमा उनीहरूलाई परास्त गर्नेछ भोलि कहिले पनि नउठिने गरी त्यो अवस्थामा पुर्याउने स्थिति देखा परेको छ हुन्छ समयहरू सम्पादलाई धन्यवाद धन्यवाद यदुवंश झा नेकपा एमालेका नेता पूर्व मन्त्री समग्रतामा दुई नम्बर प्रदेशमा बढी केन्द्रित रह्यौँ हामी राष्ट्रिय राजनीतिमा शा दुई नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको सङ्ख्या लामो समयदेखि गौरवपूर्ण छ सत्तारोहण र सत्ता बहिर्गमनको श्रृङ्खला निरन्तर चलिराखेको छ कुनै पनि सरकारमा मधेस केन्द्रित राजनीतिक पार्टीका प्रतिनिधि सहभागी नभएको सम्भव इतिहास नै छैन तर पनि मधेसका जनता सधैँ भोका र नाङ्गा अहिले शीतलहर चलिरहँदा शीतलहरमा परेर कठ्याङ्ग्रिएर मरिराखेको अवस्था छ बाढी पहिरोको समयमा डुबानमा डुबेर मरिराखेको अवस्था छ सधैँ थालखौँ कि भातखौँको अवस्थामा रहेका मधेस केन्द्रित राजनीतिक पार्टीहरूले सत्ताको सन्दर्भमा मात्रै त्यो व्यवहार देखाए जनताको व्यवहार सन्दर्भमा किन त्यो व्यवहार देखाउन सकेनन् र समग्रतामा मधेसको चित्र र चरित्र किन परिवर्तन भएन आजको व्यवसायमा हामीले यदुवंश झासँग यही विषयमा जोडिएर सम्वाद गरौँ समय र सम्वादको लागि नेकपा एमालेको नेता झालाई फेरि पनि धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्ते